सोभियत युनियन विघटनसँगै विश्वभरि कम्युनिस्ट आन्दोलन कमजोर भइरहेका बेला नेपालमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गरे। यही जनवादी सिद्धान्त अनुसार नेकपा एमालेले संसदीय निर्वाचनमा भाग लिन थाल्यो र अहिले 3/4 मतसहित एमाले सरकारको नेतृत्व गरिरहेको छ। कम्युनिस्ट पार्टीले जनताको समस्या पहिचान गर्न सक्दछ, त्यो समस्याको पहिचान गरेर सम्बोधन गरेर प्रतिस्पर्धाको राजनीतिलाई अँगालेर लोकतन्त्रको विधिलाई अँगालेर अगाडि बढ्यो भने मात्रै कम्युनिस्ट पार्टी अब यो मुलुकमा अगाडि बढ्न सक्छ, नत्र गाह्रो हुन्छ भन्ने हिसाबले उहाँले ल्याएको जनताको बहुदलीय जनवादी कार्यक्रमले, त्यो नीतिले, त्यो राजनीतिक प्रतिवेदनले यो नेपालको कम्युनिस्ट आन्दोलनमा ज्यादै ठुलो प्रभाव पारेको छ। पार्टीलाई वैचारिक रूपमा स्पष्ट बनाउने र समय सापेक्ष विचार सिद्धान्त र संगठन बनाउन नेतृत्वदायी भूमिका खेलेका भण्डारीको 2050 जेठ 3 गते निधन भएको थियो। त्यसको जनताको निम्ति अथक प्रयत्न गरे, तिनलाई हत्या गरे, त्यसलाई सिद्ध्याउने जो यो प्रतिक्रियावादी चरित्र थियो, यसलाई निम्त्यान्त पार्नको निम्ति पनि हामी नेपाली जनता एकजुट भएर अगाडि बढ्नु पर्ने अवस्था अहिलेको छ। नेताद्वय भण्डारी र आश्रित सवार जीप दुर्घटनाका चालक अमर लामाको किर्तिपुरमा गोली प्रहार गरी हत्या भइसकेको छ। लामाको हत्यापछि दासढुङ्गा प्रकरण झनै रहस्यमय बन्दै गएको छ। दर्शन र सिद्धान्तको क्षेत्रमा मदन भण्डारीको नेतृत्वमा अगाडि आएको जनताको बहुदलीय जनवादले योगदान गरेको छ र त्यो योगदानलाई हामीले आज स्मरण गर्ने र त्यसलाई कार्यान्वयन गर्न क्रियाशील हुने संकल्प हो भन्ने मलाई लाग्छ। मदन भण्डारी र जीवराज आश्रितको निधन भएको 25 वर्षसम्म पनि दोषी पत्ता लगाउन माग गरिँदै आएको छ। तर भण्डारी र आश्रितकै पार्टीले सरकारको नेतृत्व गरिरहे पनि दुर्घटनाको रहस्य सार्वजनिक हुन सकेको छैन। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।